यहाँ के बुझ्नुपर्छ भन्दाखेरि मैले अघि पनि भने यो चाहिँ एक वर्षको टाइम अवधि भए पनि विगतमा छ महिना जति हामी लकडाउनमा गयौँ होइन, चार महिनाको बिचमा मेरो नेतृत्वमा तपाईँ स्वरोजगार कोषले बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्यमशीलता सिकाउने काम जुन हामीले गऱ्यौँ र हामीले देशका सबै जिल्लाहरूमा 70 जिल्लाहरूमा हाम्रो स्वरोजगार कोषको संरचना पुर्यायौँ होइन, धेरै मान्छेहरू उद्यमी बने, त्यो लोकप्रियताबाट तर्सेर सरकारले चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा मलाई हटाएको थियो पदबाट होइन। अहिले कम्तीमा अल्पकालीन अन्तरिम आदेश भए पनि सर्वोच्च अदालतले त्यो आदेश दिएर म प्रति न्याय गरेको छ। म सम्मानित सर्वोच्च अदालतलाई आम नेपाली युवाहरूको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब स्वरोजगार कोष हिजो जुन स्पिडमा अगाडि बढिरहेको थियो अब यसको गति त्योभन्दा धेरै अगाडि बढ्छ र कम्तीमा नेपाली युवाहरूको जुन आशा अपेक्षा छ हाम्रो साधन स्रोतले भ्याएसम्म हामी त्यसलाई चाहिँ भरपूर उपयोग गरेर युवाहरूलाई उद्यमी बनाउने काममा अग्रसर हुन्छौँ र त्यो अग्रसर बनाउने काममा हाम्रो केही सीमाहरू छन्, त्यो सीमाहरूलाई नीतिगत हिसाबमा पनि हामीले परिवर्तन गर्नुपर्छ, कार्यक्रमिक हिसाबले पनि परिवर्तन गर्नुपर्छ र त्यसरी अगाडि जानुपर्छ। कम्तीमा स्वरोजगार कोष छ बेरोजगार युवाहरूका लागि भन्ने चाहिँ आम नेपालीहरूलाई के अरे आम नेपाली युवाहरूलाई त्यो आशा र विश्वास म आशा मात्रै होइन विश्वास दिलाउन चाहन्छु। तर त्यसको पछाडि मैले अघि भने स्रोत सीमित स्रोत र साधनका बावजुद पनि हामीले त्यसको भरपूर उपयोग गर्छौँ, आगामी दिनमा हामी त्यसै गरी अगाडि बढौँ। वर्तमान सरकारप्रति मेरो केही कुरा छैन, काम गर्ने मान्छेहरूलाई सरकार जुनसुकै आए पनि केही फरक पर्दैन, सरकारले त राजनीतिक पूर्वाग्रहको आधारमा मलाई हटाएको हो होइन। अब कम्तीमा यो श्रृङ्खला सरकारले रोकोस् होइन, यहाँ न्याय मरेको छैन होइन, त्यसको कुरा सरकारले बुझ्नुपर्छ भन्ने कुरा म सरकारलाई भन्न चाहन्छु।